राज्य दृष्टिमा देश भित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, फेरि एकपटक आन्दोलन र प्रदर्शनले घेरिएको छ राजधानी। जिन्दाबाद र मुर्दाबादका नाराहरू घन्काइएको छ उपत्यकामा। प्रधानमन्त्री खड्ग प्रसाद ओलीले संविधानको घाँटी निमोठेर प्रतिनिधि सभाको हत्या गरेको भन्दै उनकै पार्टीका पूर्व सहकर्मीहरू सडकमा उत्रिएका छन् र शुक्रबार उनी विरुद्ध विशाल प्रदर्शन गरेका छन्। जनआन्दोलनकै झल्को दिने गरी गरिएको प्रदर्शनका कारण दाहाल नेपाल समूहले ओलीलाई कति गलाउन सके र राजनीतिक रूपमा कति लाभ प्राप्त गरे त्यो उनीहरूलाई नै थाहा होला। तर आम नागरिकले भने नराम्रोसँग दुःख भोग्नु पर्यो। शुक्रबार घन्टौँको जामका कारण कैयौँ काम छुट्यो र कैयौँ समस्या थपियो आम नागरिकलाई। आज हामी कार्यक्रममा प्रतिनिधि सभा विघटन विरुद्ध दाहाल नेपाल समूहले गरेको शक्ति प्रदर्शनमा नेताहरूले दिएको धम्की र जनताले पाएको शास्ति देखाउँदैछौँ। कार्यक्रमको सुरुमा सडक नै कब्जामा लिएर नेकपाका दाहाल नेपाल समूहले गरेको विशाल प्रदर्शनका क्रममा को नेताले ओलीलाई के भने त्यो देखाउँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि निरन्तर त्यसको विरोध गर्दै आएको सत्तारूढ नेकपाको दाहाल नेपाल समूहले शुक्रबार राजधानीमा शक्ति प्रदर्शन गरेको छ। करिब 1,00,000 भन्दा धेरै कार्यकर्ता उतारेको दाहाल नेपाल समूहले ओली प्रवृत्ति समाप्त पार्न देशभर यस्तै आन्दोलन गर्ने चेतावनी दिएको छ। उसले यसलाई ट्रेलरको संज्ञा दिँदै ओलीको कदम नसचिएसम्म पछि नहट्ने समेत चेतावनी दिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै दाहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले जबसम्म घोडा टेक्दैनन् त्यस बेलासम्म आन्दोलन जारी राख्ने बताए। ओलीलाई अध्यक्षबाट हटाइसकिएको र पार्टीबाट समेत निष्कासन गर्ने तयारी भइरहेको बताउँदै खनालले ओली कम्युनिस्ट पार्टीका भगौडा भएको टिप्पणी गरे। ठुलो भिड देखेर हौसिएका वरिष्ठ नेता खनालले कुन पार्टी आधिकारिक हो सडकमा आएर हेर्न समेत ओलीलाई सुझाव दिए। केपी ओली अरूलाई भगौडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगौडा हुन्, कम्युनिस्ट आन्दोलनका भगौडा हुन्। आज केपी ओलीले यो पार्टीले आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्। केही पार्टी नै आधिकारिक हो भनेर गफ गरेर हिँडिरहेका छन्, ठट्टा मजाक गरेर हिँडिरहेका छन्। म फेरि एकपटक यो सडकमा आएर एकपटक हेर्न केपी ओलीलाई निम्ता गर्न चाहन्छु। कुन चाहिँ पार्टी आधिकारिक हो यहाँनिर आएर हेर्नुहोस्, आधिकारिक पार्टीको पक्षमा कति जनता छन्। दाहाल नेपाल समूहका अध्यक्ष माधव नेपालले पनि ओली प्रवृत्ति समाप्त नभएसम्म आन्दोलनबाट पछि नहट्ने चेतावनी दिएका छन्। विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले निरङ्कुश प्रवृत्तिका ओलीसँग अब कुनै पनि हालतमा मिल्न नसकिने बताए। नेपाली काङ्ग्रेसले अझै पनि नेकपा विभाजित नभएको र उनीहरू मिल्न सक्ने भनेर टिप्पणी गरिराखेका बेला उनले ओलीसँग अब मिल्ने कुनै सम्भावना नरहेको र त्यस्तो भ्रममा कोही पनि नरहन सुझाव दिए। उनले भने अब ओलीसँग मिल्ने भन्ने कुरा कल्पना समेत गर्न सकिँदैन। मान्छेले गल्ती गर्छन्, अपराध गर्छन् अनि समयमा सचिन्छु भन्छन् भने केही समय जेलमा राखेर फेरि निकालौँला, केही पनि फरक पर्दैन। होइन भने सुरुमै माफी दिउँला, केही फरक पर्दैन। तर एउटा कुरा कसैले पनि भ्रममा नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन र अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ। त्यसो हुनाले अहिले कतिपय पार्टीको मनमा शङ्का लागेको छ, यो कतै नाटक त गरिरहेका छैनन्,
यी कम्युनिस्ट मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्। हामी मूल्यको राजनीति गर्छौँ, विचारको राजनीति गर्छौँ। सम्बोधनका क्रममा अध्यक्ष नेपालले ओली हिटलरको नेपाली संस्करण भएको टिप्पणी समेत गरे। संसारमा निर्वाचित व्यक्ति पनि तानाशाह हुन्छ भन्ने कुरा हिटलरपछि ओलीले पुष्टि गरेको अध्यक्ष नेपालको भनाइ छ। उनले सम्बोधनका क्रममा भनेका छन्, ओली हिटलर बन्न खोजिराखेका छन् तर उनीसँग डराएर अब जनता चुप लागेर बस्नेवाला छैनन्। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने हिटलरी नाजीवादका नेपाली संस्करण हुन्, त्यस हुनाले यिनका विरुद्धमा हामीले जानु पर्दछ। हिटलरी नाजीवादका नेपाली संस्करण केपी ओली के यहाँ नेपाली जनता तपाईँसँग डराएर थरथर कामेर अनि तपाईँका सामु नतमस्तक हुन्छन्? हुँदैनन्, तपाईँका कोही दास छैनन्। अध्यक्ष नेपालले ओलीलाई भस्मासुरको समेत संज्ञा दिएका छन्। उनले विरोध सभालाई सम्बोधन गर्ने क्रममा जुन पार्टीले जन्मायो, जुन संसदले प्रधानमन्त्री बनायो, त्यसैलाई भस्म बनाउने काम ओलीले गरेको भन्दै उनी भस्मासुर भन्दा कम नभएको टिप्पणी समेत गरे। यस्तै ओलीले अहिलेको आन्दोलनलाई कुर्सीसँग जोडेको भन्दै अध्यक्ष नेपालले त्यसको कटाक्ष समेत गरेका थिए। उनले संविधानमाथि प्रहार गर्ने निरङ्कुशता लाद्ने प्रयास भएपछि त्यसका विरुद्धमा सडकमा आएको बताए। उनले भने यो कुर्सी र पदको लडाईँ होइन। उहाँले प्रचार गरे जस्तो यो कुर्सीको ताना तान होइन, अहम उहाँले झुक्क्याउनका लागि भने जस्तो मलाई घेराबन्दीमा गरे, मलाई अप्ठ्यारो पारे, मेरो हुर्मत लिए, मलाई काम गर्न दिएनन्, मेरो हात खुट्टा बाँधे, यो सबै गलत कुरा हो। शक्ति प्रदर्शन सहित गरिएको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले भने ओलीलाई मात्रै दोष दिएर आफूहरू उम्किन नमिल्ने बताएका छन्। ओली प्रवृत्तिको बेलैमा भण्डाफोर नगर्नु र सुध्रिन्छन् कि भन्दै संरक्षण गर्नु आफूहरूको ठुलो भूल भएको उनको भनाइ छ। आफूले ओलीलाई सुधार्न नसकेको भन्दै दाहालले विरोध सभाबाटै आत्मालोचना समेत गरे। उनले भने विवाद मिलाउन आफूहरूले उदारता देखाउँदा त्यसलाई कमजोरी ठानेर ओली झन्झन निरङ्कुश बने। आगामी दिनमा ओली प्रवृत्ति स्वीकार गर्ने भूल कुनै पनि हालतमा हुने छैन। भित्रभित्र सङ्घर्ष गर्ने अनि उनको लागि काम गर्न, उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भूल अब हामी गर्ने छैनौँ। म तपाईँहरूको अगाडि प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न चाहन्छु। त्यसो गरेर फाइदा हुँदो रहेनछ, प्रमाणित भयो। हामीले सुरुदेखि भएको सहमतिलाई दायाँ बायाँ हुन नदिएको भए सायद केपी बेलैमा नाङ्गिन्थे कि, बेलैमा केपीलाई एक्सपोज गर्न सकिन्थ्यो कि। आज फर्केर हेर्दा मलाई त्यो लाग्छ। तर हाम्रो कमजोरीलाई, हाम्रो उदारतालाई कमजोरी ठानेर केपीले जुन दुस्साहस अहिले गरेका छन्, हामी अन्तत तपाईँहरूको अगाडि आउन बाध्य भयौँ। सम्बोधनका क्रममा अध्यक्ष दाहालले ओली आफूलाई सिद्ध्याउन लागि परेको समेत बताएका छन्। राजावादीसँग मिलेर होस् या जोसँग मिलेर भए पनि आफूलाई सिद्ध्याउने नै योजनामा ओली रहेको उनको दाबी छ। माधव नेपालसँग आफूलाई अलग्याउन ओलीले अनेकन हरकत गरेको समेत अध्यक्ष दाहालले बताए। उनको अहिले एकमात्र मिसन के भएको छ? राजावादीसँग मिलेर होस्, दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर होस्, प्रचण्ड सिद्ध्याउने, प्रचण्ड सिद्ध्याउने, अनि माधवजी र मेरो बिचमा फाटो पार्ने, अनेक खालका केही छैन, केही छैन है, फाटो पार्ने अनेक षड्यन्त्रहरू भइराखेका छन्। मैले यो कुरा नजिकबाट हेरेको छु। सम्बोधनको अन्त्यतिर अध्यक्ष दाहालले ओली उल्टो खोपडी भएको व्यक्ति भएको समेत टिप्पणी गरेका थिए। देश र संविधानलाई आइसियुमा पुर्याएर ओली कमेडी गर्दै हिँडेको भनेर दाहालले कटाक्ष गरेका थिए। विरोध सभालाई सम्बोधन गर्ने अधिकांश नेताले आफ्नो भाषणको धेरै समय ओलीलाई गाली गर्नमै खर्च गरेका थिए। उनीहरूको एउटै आशय थियो, ओलीले देशलाई सङ्कटमा पुर्याए त्यसबाट पार लगाउन फेरि एकपटक जनता जाग्नुपर्छ। हो, दाहाल नेपाल समूहका अधिकांश नेताको भाषण ओलीलाई गाली गर्नतर्फ मात्रै केन्द्रित थियो। तर अध्यक्ष दाहालले भने ओलीलाई मात्रै होइन अदालतलाई समेत धम्कीपूर्ण आग्रह गरेका छन्। उनले अदालतले ओलीको कदमलाई साथ दिए शान्ति प्रक्रिया नै खलबलिन सक्ने
चेतावनी दिएका छन्। दाहालको यो चेतावनी देखाउने छौं तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा नेकपाको दाहाल नेपाल समूहको शक्ति प्रदर्शनमा नेताहरूले दिएको अभिव्यक्ति र त्यसको अर्थ खोजिराखेका छौं। अधिकांश नेता विरोध सभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीको कदम र उनको प्रवृत्तिको विरोध गरिराखेका थिए। तर अध्यक्ष पुष्पकमल दाहालले अदालतलाई समेत ओलीको कदमको साक्षी नबस्न धम्कीपूर्ण आग्रह गरेका छन्। शान्ति प्रक्रिया नै खलबलिन सक्ने चेतावनी दिएका छन्। दाहालले भन्न खोजेको के हो? किन अदालतलाई प्रभावित पार्ने काम शीर्ष नेताहरूबाट नै भइराखेको छ? शुक्रबार नेकपाको दाहाल नेपाल समूहले राजधानीमा गरेको प्रदर्शनका दौरान पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अदालतलाई केही गम्भीर चेतावनी दिए। प्रतिनिधि सभा विघटनपछि सर्वोच्च अदालतमा विचाराधीन रहेको संसद विघटन विरुद्धको विषयलाई लिएर दाहालले अदालतमाथि हमला गरे। आफूहरू लामो समय युद्ध लडेर आएको लडाकु भएको र शान्ति प्रक्रियामा सामेल भएर अहिलेको राजनीतिक परिवर्तन आएको भन्दै योभन्दा बाहिर नजान अदालतलाई धम्की दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेको र अदालत त्यसमा साक्षी बस्न नहुने दाहालको जिकिर थियो। अहिले अदालतको संवैधानिक इजलासमा मुद्दा विचाराधीन अवस्थामा रहेकै बेला पूर्व प्रधानमन्त्री दाहालले यदि अदालत ओलीको असंवैधानिक कदमको साक्षी बसेको खण्डमा शान्ति प्रक्रिया नै भङ्ग हुने, देश मुठभेडतर्फ जाने भन्दै ओलीको कदममा साथ नदिन अदालतलाई चेतावनी दिएका हुन्। मलाई के विश्वास छ भने यो देशमा फेरि युद्ध होस्, फेरि हिंसा होस्, फेरि अराजकता होस्, फेरि आतंकको स्थिति बनोस् भन्ने कसैले पनि चाहेको छैन। सम्मानित सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशजीहरू कोही पनि यो देशमा फेरि द्वन्द्व, फेरि अराजकता, फेरि हिंसा चाहनुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल यतिमै रोकिएनन्। प्रधानमन्त्री केपी शर्मा ओली दिनदिनै थप स्वेच्छाचारी बन्दै गएको, उनी राजावादी तथा दक्षिणपन्थी शक्तिहरूको आडमा यसरी स्वेच्छाचारी बनेको भन्दै अदालतले ओलीको स्वेच्छाचारीपना रोक्नुपर्ने बताए। तर अदालत पनि ओलीको साक्षी बनेमा देश फेरि युद्धतर्फ धकेलिने दाहालको भनाइ थियो। तर पनि आफूहरूले फेरि युद्ध नचाहेको तर लाखौं जनतालाई सडकमा उतारेर सडक घेर्ने र शान्तिपूर्ण आन्दोलन जारी राख्ने उनले उद्घोष गरे। अझ अदालतले प्रधानमन्त्री ओलीको कदमलाई सही ठम्याए चुप लागेर नबस्ने समेत धम्की दिए। यदि त्यसो भयो भने शान्तिपूर्ण रूपले यसरी नै जनता, लाखौं लाख जनता निरन्तर सडकमा अपिल गरेर भए पनि गल्ती सच्याउने, निरङ्कुशता सच्याउनेमा त मेरो निरन्तर प्रयास भइ नै राख्छ। तर त्यस्तो केपीलाई, केपीको निरङ्कुशतालाई प्रोत्साहित गर्ने काम भयो भने नेपालको शान्ति प्रक्रिया डिरेल हुन्छ भन्ने मलाई ठुलो चिन्ता छ। म बडो गम्भीर शब्दमा म सबैलाई अपिल गर्न चाहन्छु, यो देशलाई बर्बाद हुने बाटोमा हामी कसैले कुनै कारणले पनि लाने भूमिका नखेलौँ। अदालतलाई धम्क्याउने, तर्साउने र उत्तेजित बनाउने कुरामा दाहाल मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओली पनि उत्तिकै अगाडि छन्। केही समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक इजलासमा मुद्दा विचाराधीन रहेकै अवस्थामा रिट खारेज गर्न चेतावनी पूर्ण आग्रह गरे। संसद विघटन संवैधानिक नभएर राजनीतिक विषय रहेको भन्दै यसमा अदालत प्रवेश गर्न नहुने समेत उनले बताएका थिए। यो संवैधानिक र कानुनी प्रश्न वास्तवमा होइन, यो राजनीतिक प्रश्न हो। देश कसरी चल्छ, कसरी चलाउनु पर्छ, यो राजनीतिक प्रश्न हो र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा, संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनु भन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ, खारिज गरिदिनुपर्छ, किनभने यो पोलिटिकल डिसिजन। प्रधानमन्त्री ओलीले यस अघि नै यो राजनीतिक विषय रहेको भन्दै अदालतले संसद पुनर्स्थापना नगर्ने ठोकुवा समेत गरेका थिए।
अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्ने गरी प्रधानमन्त्री ओलीले भाषणबाजी गर्ने गरेका थिए। अदालतमा संसद विघटनको मुद्दा विचाराधीन रहेकै अवस्थामा दुई शीर्ष नेताहरूले अदालतलाई धम्की दिने वा चेतावनी पूर्ण आग्रह गर्ने गरेका छन्। संवैधानिक इजलासमै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र सडक आन्दोलनको विषयले प्रवेश पायो। यद्यपि प्रधान न्यायाधीश चोडेन्द्र शमशेर राणाले भने सडकमा कसले के भन्छ भन्ने विषय अदालतको विषय नभएको भन्दै त्यसले केही फरक नपार्ने बताएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना हुँदैन भनेर ठोकुवा गर्नु र पुष्पकमल दाहालले साँची नबस्न चेतावनी दिनुले विचाराधीन मुद्दालाई केही असर पक्कै गर्नेछ। त्यो बाहेक शान्ति प्रक्रिया नै भङ्ग हुन सक्छ भन्ने दाहालको चेतावनीले आगामी दिनमा सडक आन्दोलनले थप तीव्रता पाउने र बिस्तारै देश नै अस्थिरतातर्फ जाने हो कि भन्ने चिन्ता समेत थपिएको छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा प्रतिनिधि सभा विघटन विरुद्ध दाहाल नेपाल समूहले गरेको शक्ति प्रदर्शनमा नेताहरूले दिएको धम्की र जनताले पाएको शास्ति देखाइराखेका छौँ। ओलीको कदमको विरुद्ध सडकमा आएको दाहाल नेपाल समूहले ओलीलाई मात्रै होइन अदालतलाई पनि घुमाउरो शैलीबाट धम्की दिएको छ, अराजकताको साक्षी नबस्न अपिल गरेको छ। नेताहरूको यस्तो भाषण र विशाल प्रदर्शनले ओली कति हच्किए र राजनीतिक रूपमा कति लाभ मिल्यो यो भोलिको दिनमा देखिँदै जाला। तर आम नागरिकले भने शुक्रबारको दाहाल नेपाल समूहको प्रदर्शनका क्रममा नराम्रोसँग शास्ति खेप्नु पर्यो, कैयौँ व्यक्तिले आफ्ना महत्त्वपूर्ण काम नै गुमाउनु पर्यो। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल समूहले शुक्रबार राजधानी केन्द्रित आन्दोलन गर्दा काठमाडौँका सडक दिनभर अस्तव्यस्त बन्यो। मुख्य सडकदेखि भित्री सडकसम्म ट्राफिक जामका कारण नागरिकले हैरानी खेप्नु पर्यो। काठमाडौँको सबैभन्दा बढी व्यस्त रहने रत्नबार क्षेत्रको मुख्य सडक नै कब्जामा लिएर विरोध सभाको कार्यक्रम गरेपछि उक्त क्षेत्र हुँदै चल्ने सवारी साधनहरू वैकल्पिक सडक प्रयोग गर्न बाध्य बने। तर सवारी साधनको अत्याधिक चापका कारण अन्य विकल्पका सडकहरू पनि दिनभर अस्तव्यस्त बन्यो। मूल सडक मात्र नभई भित्री सडकमा सहित ट्राफिक जाम भएपछि यात्रुहरूले शास्ति पाएका छन्। गाडी नचल्दा यात्रुहरू हिँडेरै गन्तव्यमा जान बाध्य बनेका थिए। प्रहरीले माइतीघरबाट सर्वोच्च अदालत हुँदै सिंहदरबारतर्फ जाने सडक बन्द गराएको थियो। विरोध सभा ती आकारमा बनाइएको थियो जसका कारण पुरानो बस पार्क, भत्रकाली सडक र प्रदर्शनी मार्ग क्षेत्रको सडक खण्ड पूर्ण रूपमा ठप्प भएको थियो। मञ्च निर्माण सैनिक मञ्च टुडीखेलको पर्खालसँगै जोडिएर बनाएको थियो। यसअघि पुस 12 गते दाहाल नेपाल समूहले भिरकुटी मण्डप अगाडिको सडकमा विरोध सभा गरेको थियो। उक्त क्षेत्र हुँदै चल्ने सवारी साधनहरूलाई प्रवेशमा रोक लगाइएको थियो। उक्त क्षेत्रमा प्रवेश गर्ने मुख्य चोक पद्मद्वय मार्ग, घण्टाघर अघिको चोक तथा माइतीघर सिंहदरबार क्षेत्रबाटै प्रवेशमा रोक लगाइएको थियो। यतिसम्म कि उक्त क्षेत्रमा रहेको आकाशी पुलमा सञ्चारकर्मीहरूलाई समेत दृश्य कैद गर्न दिइएको थिएनन्। जताततै ठुलो सङ्ख्यामा नेपाल प्रहरी तथा सशस्त्र प्रहरीहरूको तैनाती गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते अचानक प्रतिनिधि सभा विघटन गरिसके पछाडि यति बेला सम्पूर्ण राजनीतिक दलहरू आन्दोलित बनेका छन् र आजभोलि दैनिक जसो सडकहरूमा चाहिँ सबै राजनीतिक दलहरूले त्यसको विरुद्धमा चाहिँ प्रदर्शन गरिराखेका छन् र आज त्यही नेकपाको दाहाल नेपाल समूहले आज यो रत्नमार्ग क्षेत्रमा चाहिँ विरोध प्रदर्शन गरेको छ र तपाईँले देख्न सक्नुहुन्छ कि यो विरोध प्रदर्शनले यति बेला यो सडक पुरै ठप्प छ र सबैतिरबाट यो चारैतिरबाट चाहिँ सडक छेकिएको छ। 1,00,000 कार्यकर्ता उतार्ने लक्ष्य लिएको शक्ति प्रदर्शनमा विभिन्न जिल्लाहरूबाट ठुलो सङ्ख्यामा सवारी साधन रिजर्भ गरेर कार्यकर्तालाई काठमाडौँ ल्याइएको थियो। उनीहरूले आफूहरू प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर संविधानको धसी उडाएकोले संविधानको रक्षार्थ गाउँ गाउँबाट काठमाडौँ आएको बताए। यो केपी ओलीले जुन संसद विघटन गर्यो त्यसको विरुद्ध चाहिँ संसद चाहिँ पूर्ण बाली गर्नुपर्छ भने यो विरोध सभामा आएको हामी संविधानमा संसद विघटन गर्ने कुनै चिजमा बुदामा लेखेको छैन
संविधान विघटन गर्ने प्रधानमन्त्रीको अधिकार कुनै हालतमा छैन। त्यसकारणले संविधान यो पूर्ण बहाली भएन भने संविधानै रहँदैन। त्यसकारण अब संविधान त संसद पुनर्स्थापना हुन्छ र निर्वाचन हुन्छ, तर आवधिक निर्वाचन हुन्छ 5 वर्ष पुगिसकेपछि। र हिजो अध्यक्ष भनेर हामीले सलोट मारेर लाल सलाम भनेको व्यक्तित्व हो, तर उहाँले आज त्यो स्थान दिन सक्नु भने यति धरातालमा गिर्नुहुन्छ होला भनेर त हामीले सोचेको पनि थिएन। हिजो हामीले अध्यक्ष भनेर मानेको केपीज्यूलाई आज हामी अध्यक्ष मान्दैनौँ, उहाँलाई पार्टीकोबाट नि मान्दैनौँ भनेर हामी यो सडकमा उर्लिनु भनेको धेरै नै दुर्भाग्य दुर्दशाको कुरा हो कि। संसद सभा जुन विघटन गरिदिनु भयो नि, त्यो संविधानको विपरीत काम गर्नुभएको नि प्रधानमन्त्रीज्यूले, केपी शर्मा ओलीले, अनि त्यसैको विरोध जनाउन र त्यो संविधान जुन हामीले हाम्रो चाहिँ पहिला बनाएको थियो त्यो अनुसार संविधानको नियम अनुसार चल्नलाई हामी विरोध गर्न आएको। दाहाल नेपाल समूहले पुरै सडक कब्जा गरेर बीच सडकमा कार्यक्रम गर्दा आम सर्वसाधारणले भने शास्ति बेहोरेका छन्। लामो समयसम्म ट्राफिक जाममा परेका उनीहरू समयमै गन्तव्यमा पुग्न नसकेको भन्दै आक्रोश पोख्दै थिए। बीच सडकमै बन्द गराएर विरोध कार्यक्रम गर्दा सर्वसाधारण जनतालाई दुःख हुन्छ भनेर नेताहरूले नसोचेको सर्वसाधारणको गुनासो छ। लोकतन्त्र आइसके पछाडि जो कुनै पनि संस्था, कुनै पनि व्यक्तिले, कुनै पनि पार्टीले आफ्नो राजनीतिक आफ्नो माग राख्नको लागि सडकमा आउनु अथवा कुनै पनि माग राख्नु जायज होला, तर यसरी सडकै जुन कब्जा गरी कार्यक्रम गरेका छन् यसले गर्दाखेरि आम सर्वसाधारणहरूले चाहिँ दुःख पाएको भन्ने गुनासो पनि गरिराखेको छ। तसर्थ यस्तो बेलामा अन्य राजनीतिक दलहरूले पनि अन्य विकल्पहरू खोज्ने हो कि? विरोध गर्न पाउनु अधिकारको कुरा होला, तर आम सर्वसाधारणलाई नै दुःख दिने गरी गरिने यस्ता आमसभाहरूले राजनीतिक दलहरूप्रति उल्टो वितृष्णा पैदा गराउने उनीहरूको तर्क छ। लोकतन्त्रमा आम जनताले राजनीतिक दलहरूले आफ्नो माग राख्न पाउने अभिव्यक्ति स्वतन्त्रताको हक संविधानमै व्यवस्था गरिएको छ, तर आफ्नो माग राख्ने नाममा अरूलाई दुःख दिनुलाई भने लोकतन्त्र मान्न सकिन्न। हो, प्रधानमन्त्री ओलीको कदम विरुद्ध दाहाल नेपाल समूहले गरेको प्रदर्शन र माग ठिकै थियो होला, तर उनीहरूले जुन तरिकाले प्रदर्शन गरे त्यो गलत थियो। आम नागरिकले यही भनिराखेका छन्। संविधानको रक्षार्थ उनीहरूले जे माग गरिराखेका छन् त्यो ठिक थियो होला, तर जनतालाई दुःख नदिकन पनि गर्न सकिन्थ्यो। यसतर्फ किन देशका राजनीतिक दलहरूले कहिल्यै ध्यान दिँदैनन्? आम नागरिकलाई दुःख नदिएसम्म आफ्नो आन्दोलन सफल हुँदैन भन्ने मानसिकताबाट कहिले माथि उठ्छन् दलहरू? हौस् त, आजलाई दाहाल नेपाल समूहले गरेको विशाल प्रदर्शन, नेताहरूले दिएको अभिव्यक्ति र आम नागरिकले पाएको शास्तिको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।